सेवा साथीहरु नमस्ते फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ आई होप मेरो युट्युब फ्यामिलीहरु सबै जना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइ सकेको छु तपाईहरुको सामुने आज चाहिँ साथीहरु रिदम र म चाहिँ गोठाला जाँदै छु मस्तमा भिडियो हेर्दै गर्नु होला ओबा लु सेवा गर्दिनु सेवा अनि हाई भन्दिनु हाई माया बाटी दिनु सबैलाई दुईटा चल्ला काली पोठीले चाहिँ निकालेको छ जुरेलीले चाहिँ ल साथीहरू अब चाहिँ रिदम र म चाहिँ भैँसी फुकाउनु जाँदैछौँ ल हिँड्नु रिदम ल हिँड्नु रिदम चाहिँ हिँड्दैछ एकदम धेरै गर्मी छ फेरि बिहान बेलुका चाहिँ जाडो ए हो रहेछ ल हिँड्नु भएको न त छोल्यो भन्यो नि है नजाऊ म यसलाई पनि फुकाउँछु ल तिमीहरू लेकमा चढ्नु नपार हो मर्नु आँटे जस्तै घाँस नदिए जस्तो के भएको यतातिर चढ्दै चढ्दै उभोतिर लगिन्छ साथीहरू गोठाले हो भै के हेर्नुभएको त नि आई हेर्नुभएको हाम्रो आई यता ल साथीहरू हामी चाहिँ शीतलमा बसिरहेको छौँ रिदम र म चाहिँ आई चाहिँ तल्लोमा चढ्दैछ हाम्रो आईहरू चाहिँ एकदम धेरै गर्मी छ दिउँसो चाहिँ फेरि बिहान बेलुका चाहिँ यति जाडो छैन उता तेर्छ हिँड्नु न चुचुरोहरू पनि फुल्दैछ रहेछ रिदमलाई नटिपिदी भएन अरे भगवान् यता पनि फुल्दै रहेछ किन चाहिँ टिप्नु लाउँछ यसले मलाई ए लिनु किन के टिप्ने हो के फुल हो सित्तै फुल्यो के हेर्नु भएको शीतल खोज्नु गएको नि हामी दुई चाहिँ गर्मी भएर हाम्रो आईहरू पनि यहाँ आइपुगेको रहेछ कालु मान्नेहरू ल साथीहरू एकदम धेरै गर्मी छ अनि यहाँ म चाहिँ रिदम र म चाहिँ यहाँ शीतलमा आएको छौँ अब यहीँ बस्नु पऱ्यो अमुम गर्मी त के भएको रिदम ल साथीहरू रिदम र मैले चाहिँ ठट्ने भाँच्यौँ होइन यसले चाहिँ ठट्ने पनि भन्छ अनि साम्पुङ पनि भन्छ कतिजनाले त चिन्नु पनि भएको होला बाल्यकालतिर खानु पनि भएको होला अब हामी चाहिँ गर्मीमा यही खान्छौँ यसलाई केलाएर यसरी केलाएर यसरी केलाएर कस्तो अमिलो अमिलो टर टर हुन्छ कम्ता धेरै जा ऊ छैन जाडो झन् भने गर्मी झन् तराईतिर कस्तो होला गर्मी अब साथीहरू हामीले चाहिँ ठट्ने पनि खाइसक्यौँ अनि हाम्रो आई अब फेरि कहाँ गइहाल्छ नि त त्यही भएर अब हामी चाहिँ आईतिर जाने हो ल हिँड्नु नानी रिदम त फेरि हिँडिहाल्छ कि उसले चाहिँ जङ्गलमा हिँड्नु फेरि कम्ता रमाइलो लाग्दैन हस् रिदम चाहिँ जङ्गलै जङ्गल हिँड्दैछ उता तेर्छै तेर्छै नानी उता हो त्यो त हिँड्नु न साथीहरू हाम्रो आई त यहीँ जङ्गल पसेको थियो कता गइहालो गइहालो साम्पुङ खाइराख्दा त अब अलिक भए पनि दुःख भयो अब खोज्नुपर्छ लु हामी चाहिँ साथीहरू पाखा निस्किसक्यौँ यता पनि भैँसी छैन कुन्डाएर पुगो पुगो गर्मीले भाग्यो किन नानी उदो अफु गर्मीले ल
फुल देखाउनु अरे ए यहाँ ओइलिसक्यो अब त फुलहरू पनि ल साथीहरू हामी चाहिँ यता खोलापट्टि जाँदैछौँ एकदम चाहिँ हिँड्दैछ भैँसी चाहिँ यता गयो रहेछ अलि भागेको भागेको अस्ति तिन चारचोटि गयो तिन चारचोटि नै फर्काले पनि फेरि आज पनि लेखै भागेर गयो रहेछ भेट्छौँ कि भेट्दिनँ म यहाँ बस्दै गर्नु ल म अहिलेर आउँछु हस् यस्तो छ साथीहरू रिदम हिँड्नु सक्दैन यहाँ खोला यता गयो रहेछ भैँसी चाहिँ अन्त चङ्को छ साथीहरू हाम्रो भैँसी खोलै खोला भएको छ ऊ मात्लमै भेटियो देखेँ मैले भैँसी चाहिँ मात्लनी पनि त्यो खोलै खोला मैले यहीँ भेटेँ भाइ यसो छक्काहरू काट्नुपर्छ साथीहरू नत्र भाइ कुन डाँडा पुग्छ पुग्छैन हो तिमीहरू लेख्नु भएको के खालि हो कसले यहाँ पा पनि हल्ला घुरिरहेको छ आइ आयो पानी खाँदैछ अहिले ए मैले फर्काएर लिएको नि त पानी खाँदैछ मैले भैँसी लिएर आएँ नि तिमीलाई मैले छोडिराखेँ नि रुयौ कि पानी खायो रुयौ कि रुएनौ रुएनौ ज्ञानी बाबु हो नि त नि तिमी माया गरिदेऊ न मामुलाई भैँसी चाहिँ उपारी तरिसक्यो यिनीहरू त भागेर भागेर अब रिदम र म पनि जान्छु चराउँदै चराउँदै लानु पऱ्यो यतै चर्छ ल रिदमले चाहिँ खेद्दै हिँड्दैछ भुसुनाले पनि टोको रहेछ फेरि भएको न तिमीहरूको डाँडाहरू आउरी ल साथीहरू मैले चाहिँ भैँसी उभो खेदिपठाएँ अब चाहिँ किचनहरू लिप्नु पऱ्यो पानी यहाँ मिसाउनुपर्छ
स्वस्थ साथीहरू, मैले चाहिँ घरहरू लिपिसकेँ अनि आज चाहिँ हाम्रो दिन यसो नै बितो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ भिडियोदेखि बाई बाई, अर्को भिडियोमा भेटौँला।